सम्पूर्णमा नमस्कार छ। प्रत्येक साता झैं यस साता पनि तपाईहरुको लागि मैले मेरो पोडकास्टमा नयाँ बुक, पुरानै बुक तर नेपालीमा डेल कार्नेगीको द लिडर इन यू भन्ने बुक ल्याएको छु। तपाईले यस बुकलाई मेरो पोडकास्ट ओम सर्वभवन्तु सुखिनलाई तपाईले गुगल पोडकास्ट अनि तपाईलाई पाएको पर्ने अरु पोडकास्टहरुबाट पनि सुन्न सक्नुहुन्छ र युट्युबमा इन्भेस्ट योर 8 मिनट भन्ने च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। द लिडर इन यू डेल कार्नेगी। डेल कार्नेगीले आफ्ना किताबहरू, उनका हरेक किताबमा उनले कम्युनिकेसन, लिडरशिप, सेल्स, पब्लिक स्पिकिङलाई बेस बनाएर लेखेको पाइन्छ। जब उनको मृत्यु 1955 मा भयो र मृत्यु पछाडि उनका हरेक किताबहरू बजारमा आए र त्यही मध्ये एक विशेष किताब द लिडर इन यू आज तपाईहरुको माझमा म पोडकास्ट लिएर आएको छु। मेरो पोडकास्टलाई पुरा सुनिदिनु होला र प्रतिक्रिया पनि दिनु होला। द लिडर इन यू मा डेल कार्नेगी भन्नुहुन्छ, यदि तपाई भित्रको त्यो लिडरशिप छ या छैन तपाईले निर्क्योल गर्नुपर्छ। यदि तपाई भित्र पनि केही लिडर गरेर कुनै अचिभमेन्ट प्राप्त गर्न चाहनुहुन्छ र यस संसारमा आफ्नो एउटा छाप छोड्न चाहनुहुन्छ र सम्पूर्ण पिपलहरुलाई इन्फ्लुएन्स गर्न चाहनुहुन्छ भने तपाईको लागि डेल कार्नेगीको यो बुक द लिडर इन यू तपाईको लागि छ। उनले यस किताबमा 16 वटा प्रिन्सिपल दिएका छन् जुन चाहिँ एउटा लिडर बन्नको लागि र तपाईमा लुकेको लिडरलाई चाहिँ थाहा पाउनको लागि यो प्रयोग गर्न सकिन्छ। त्यो भन्दा अगाडि हामीले डेल कार्नेगीको हाउ टु विन फ्रेन्ड्स एन्ड इन्फ्लुएन्स पिपल सुनिसकेका छौं र यदि तपाई आफूभित्र लिडरशिप जगाउन चाहनुहुन्छ र आफूभित्र लुकेको त्यो लिडरलाई तपाई पछ्याउन चाहनुहुन्छ भने यो बुक तपाईको लागि छ र तपाईले सही गर्नु हुँदैछ र तपाईले अहिले जुन पोडकास्ट सुन्नु हुँदैछ अथवा यो युट्युब च्यानल इन्भेस्ट योर 8 मिनट सुन्नु र हेर्दै हुनुहुन्छ भने तपाई सही ठाउँमा हुनुहुन्छ र तपाईले आफ्नो सही समय सही ठाउँमा प्रयोग गरिरहनु भएको छ। यस द लिडर इन यू मा डेल कार्नेगी भन्नुहुन्छ, तपाई भित्र लुकेको त्यो लिडरलाई पत्ता लगाउनको लागि 16 वटा प्रिन्सिपल लेखकले दिएका छन्, जसमध्ये हामी एक एक गर्दै प्रत्येकलाई बुझ्नेछौं र प्रत्येकलाई हेर्नेछौं। इन्ट्रोडक्सनमा डेल कार्नेगीले चाहिँ आफ्नो 15 वर्षको एक्सपिरियन्स र त्यो 15 वर्ष एक्सपिरियन्समा उनले हाउ टु विन फ्रेन्ड्स एन्ड इन्फ्लुएन्स पिपल लेखिसकेपछि र त्यसलाई अध्ययन गरेर हामी भित्र लुकेको त्यो लिडरलाई चाहिँ कसरी चिन्ने र कसरी चाहिँ त्यो लिडरलाई चाहिँ उचित इन्भाइरोमेन्ट दिएर चाहिँ त्यसलाई चाहिँ ग्रो अप गर्न सकिन्छ भन्ने कुरा लेखकले भनेका छन् र त्यही अनुरूप अब हामी प्रत्येक च्याप्टर अनुसार त्यो यस किताबलाई मजाले हेर्नेछौं। अब सुरु गरौं उनको फर्स्ट च्याप्टर फाइन्डिङ द लिडर इन यू। साथी तपाई भित्र पनि त्यो लिडर लुकेको छ। तपाई भित्र लुकेको त्यो लिडर जो चाहिँ ट्रेडिसनल म्यानेजमेन्टबाट मोडर्न म्यानेजमेन्ट गर्न चाहन्छ, जसमा चाहिँ भिजनरी लिडर लुकेको छ। आइडेन्टिफाई योर स्किल। तपाईको भित्र लुकेको त्यो तपाईको स्किल पत्ता लगाउनुहोस्। लिडरशिपलाई चाहिँ तपाईले एक्जाम्पल अनुरूप बुझ्नुहोस्। तपाई भित्र त्यो के छ। लेखक भन्नुहुन्छ, एक्सन स्पिक्स मच लाउडर देन वर्ड। तपाईको काम गराइले तपाईले बोलेको शब्दले भन्दा बेसरी चिच्याइ बोल्छ। त्यही भएर तपाई केही प्रमाण छोड्न चाहनुहुन्छ त त्यसलाई एक्सनद्वारा छोड्नुहोस्। लेखक भन्छन्, डिटरमाइन्ड कन्फिडेन्ट लिडरशिप टर्न अ भिजन इन्टु रियालिटी। जो चाहिँ डिटरमाइन्ड छ, आफ्नो कन्फिडेन्ट छ, त्यस्तै लिडरशिपले चाहिँ भिजनलाई चाहिँ रियालिटीमा चेन्ज गर्न सक्छ। तपाई भित्रको त्यो लिडरलाई खोज्नुपर्छ, पाउनुपर्छ र भेटाउनुपर्छ। त्यस जुन चाहिँ एउटा भिजनरी छ, जो चाहिँ स्किलफुल छ। लेखक यस बुकको दोस्रो च्याप्टरमा भन्नुहुन्छ, स्टार्टिङ टु कम्युनिकेट। लेखकले यहाँ जोड गरेर के कुरामा फोकस गरेका छन् भन्दाखेरि तपाई भित्र चाहिँ यदि तपाई लिडर
बन्न चाहनुहुन्छ र आफूभित्र लुकेको लिडरलाई चाहिँ जगाउन चाहनुहुन्छ भने स्टार्टिङ टु कम्युनिकेट, तपाईँले कम्युनिकेसन गर्न सिक्नुपर्छ। तपाईँले आफ्ना कुराहरू अरूसँग राख्न र आफ्नो विचारहरूलाई स्पष्ट भन्न सक्नुपर्छ। बी एभाइलेबल टु अदर वेदर दे आर सुपर सबअर्डिनेट ओर कलेज गाई, चाहे त्यो जो होस्, तपाईँभन्दा सुपेरियर होस्, अब तपाईँभन्दा सानो होस्, अथवा तपाईँकै साथी किन नहोस्, तपाईँ उसको अगाडि तपाईँ एभाइलेबल हुनु पर्यो र तपाईँले यस्तो इन्भाइरोमेन्ट विश्वासको यस्तो वातावरण बनाउनु पर्यो जसमा चाहिँ तपाईँको डायलगहरू चाहिँ तपाईँको कुराहरू चाहिँ सुन्नको लागि अरू सहमत हुन सक्नु। यदि तपाईँ पनि कम्युनिकेसनको वातावरण बनाउन चाहनुहुन्छ भने 3-4वटा चिजलाई फलो गर्न डेल कार्नेगीले आफ्नो किताब द लिडर इन यूमा हामीलाई भनेका छन्, जसमा बी एभाइलेबल, तपाईँ सबैसँग सुलभ हुनुहोस् जसले गर्दा तपाईँ आफ्नो कम्युनिकेसन गर्न सक्नुहोस्। र दोस्रो, तपाईँ अरू मान्छेलाई मन पराउनुहोस् र तिनीहरूलाई तपाईँ के देखाउनु भन्दाखेरि म उसलाई चाहन्छु, मन पराउँछु, म सबैलाई लाइक गर्छु भन्ने कुरा तपाईँले जसलाई इन्फ्लुएन्स गर्न चाहनुहुन्छ त्यसलाई देखाउन सक्नुपर्छ भनेर लेखकले आफ्नो यस किताबमा भनेका छन्। र उनले अर्को के कुरामा पनि जोड गरेका छन् भन्दा तपाईँले चाहिँ जहिले पनि सिम्प्लिसिटी, साधारण र ह्युमिलिटीलाई चाहिँ डेमोन्स्ट्रेट गर्न सक्नुपर्छ। र यदि तपाईँले चाहिँ अरू मान्छेलाई चाहिँ तपाईँको अगाडि कम्फर्टेबल वातावरण बनाउन सक्नुहुन्छ भने तपाईँको कम्युनिकेबल अथवा कम्युनिकेसन र कम्युनिकेट गर्ने क्यापेसिटी बिल्डअप हुन्छ र यो चाहिँ तपाईँको लिडरको एउटा लक्षण हो, प्रिन्सिपल हो। त्यस्तै लेखकले 3rd च्याप्टरमा अर्को प्रिन्सिपलको बारेमा भन्ने भएको छ र त्यो तेस्रो प्रिन्सिपल हो मोटिभेटिङ पिपुल। तपाईँले अरू पिपुललाई कसरी मोटिभेट गर्नुहुन्छ। जहिले पनि लिडरले चाहिँ अरूलाई, आफ्ना समकक्षीलाई, आफूभन्दा सुपेरियरलाई र आफूभन्दा तल काम गर्नेलाई, कर्मचारीलाई चाहिँ जहिले पनि मोटिभेट राख्छन्। उसले अर्डर मात्र दिँदैन कि उसले आफूसँगै गएर कुनै कार्य सम्पादन र पूर्ण गर्न खोज्छ, त्यो लिडर हो। यदि तपाईँ पनि आफूभित्र लुकेको त्यो लिडरलाई चिन्न चाहनुहुन्छ भने तपाईँले विश्वासको वातावरण बनाउनुहोस्, तपाईँले अरूलाई रेस्पेक्ट गर्न सिक्नुहोस्, किनभने लिडर जहिले पनि अरूलाई रेस्पेक्ट गर्ने खालको हुन्छ। यदि तपाईँ रेस्पेक्ट चाहनुहुन्छ भने तपाईँले पनि रेस्पेक्ट दिन सिक्नुपर्छ। यदि तपाईँले चाहिँ अरूलाई कङ्ग्रेचुलेसन भन्न सिक्ने, तपाईँले आफूले पाएको सक्सेसलाई सेयर गर्ने र अरूलाई तपाईँले इन्करेज गर्नुभयो भने त्यसले चाहिँ तपाईँको विश्वासको वातावरण बनाउँछ र त्यसले चाहिँ तपाईँप्रति मोटिभेट राख्छ, अरू तपाईँको अगाडि पछाडि रहनेहरूलाई चाहिँ मोटिभेट राख्छ। त्यही भएर यो एउटा लिडरको क्यापेसिटी हो कि तपाईँको वरिपरि रहनेलाई इन्फ्लुएन्स गर्नु र उनीहरूलाई मोटिभेट राखिरहनु। तपाईँले जहिले पनि टिमवर्क गर्नुहोस् र टिमवर्क गर्दाखेरि टप टु डाउन एप्रोच कहिले पनि नगर्नुहोस्, किनभने मालिकपनले मोटिभेट हुँदैन। तपाईँले जब हामी सबै गरौँ जस्तो कुरा गर्नुहुन्छ, हामी गरौँ, हामीले गर्नुपर्छ, यस्तो चिजले चाहिँ मोटिभेट राख्छ। तपाईँले जहिले पनि आफ्नो इम्प्लोइको नजरले मात्र नहेर्नुहोस्, उसलाई सुरुमा एउटा मान्छेको रूपमा हेर्नुहोस् र रेस्पेक्ट गर्नुहोस् र रिवार्ड गर्नुहोस् र तपाईँले उनीहरूमा इन्भेस्ट गर्नुहोस् र स्माइल गर्नुहोस् र हेलो भन्नुहोस्। यदि तपाईँले आफैसँग र आफ्नो अधीनमा काम गर्नेलाई हेलो भन्नुहुन्छ, स्माइल गर्नुहुन्छ, इन्भेस्ट गर्नुहुन्छ, रिवार्ड गर्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ, त्यसले चाहिँ मोटिभेट राख्छ। त्यही भएर तपाईँले आफ्नो इन्फ्लुएन्स पार्ने वातावरणमा तपाईँले जहिले पनि तिनलाई मोटिभेट गर्नुपर्छ। यो लिडरको तेस्रो के हो, प्रिन्सिपल हो। चौथो प्रिन्सिपलमा लेखक भन्नुहुन्छ एक्सप्रेसिङ जेन्युन इन्ट्रेस्ट इन अदर। तपाईँ चाहिँ अरूलाई चाहिँ अरूप्रति चाहिँ इन्ट्रेस्ट देखाउनुहुन्छ भन्ने कुरो एक्सप्रेस गर्न जान्नु। तपाईँको यदि लिडर त्यो लिडरको पछाडि धेरैले काम गरेका हुन्छन् र तपाईँले उनीहरूप्रति तपाईँको इन्ट्रेस्ट छ भन्ने कुरो तपाईँले देखाउन सक्नुपर्छ। उनीहरूप्रति केयरिङ नेचर तपाईँले देखाउन सक्नुपर्छ। यदि उनीहरूले प्रब्लम देखाएका छन् भने त्यसको सल्भ गर्ने क्यापेसिटी र क्यापेबिलिटी तपाईँले देखाउनुपर्छ। लेखकले यो कुरालाई यहाँ एकदम जोड दिनुभएको छ।
लेखक डेल कार्नेगी भन्नुहुन्छ तपाईले अरू पिपुलको अगाडि स्माइल गर्ने, तिनीहरूको नाम लर्न देयर नेम, नामलाई याद गर्ने, रेस्पोन्सिबिलिटी आफूले उनीहरूको अगाडि आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्ने, उनीहरूको बर्थडेलाई चाहिँ रिमेम्बर गर्ने, सम्झिने, उनीहरूको फ्यामिलीको बारेमा सोध्ने, जसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूले के बुझ्छन् भन्दाखेरि तपाईँले उनीहरूप्रति इन्ट्रेस्ट देखाइरहनु भएको छ र यो कुराले तपाईँभित्रको लिडरसिपलाई के गर्छ, झन् मजबुत बनाउँछ र तपाईँ झन् लिडरको बाटोतिर अगाडि बढ्नुहुन्छ। यो थियो चौथो प्रिन्सिपल। देयर इज नोथिङ मोर इफेक्टिभ एन्ड सेटिस्फाई देन एक्सप्रेसिङ अ जेन्युन इन्ट्रेस्ट इन अदर। लेखक डेल कार्नेगीले यहाँ के भन्नुभएको छ भन्दाखेरि सबैभन्दा तपाईँप्रति यदि कोहीलाई आकर्षित गर्न चाहनुहुन्छ भने तपाईँले उनीहरूप्रति इन्ट्रेस्ट देखाउनुपर्छ। यो थियो चौथो नियम। र पाँचौँ नियम छ सिइङ थिङ्स फ्रम द अदर पर्सन पोइन्ट अफ भ्यू। अरू मान्छेले चाहिँ जहिले पनि आफ्नो दृष्टिकोणबाट मात्रै हेर्छ, तर लिडर त्यो हो जसले चाहिँ अरूको दृष्टिकोणबाट पनि हेर्न सिक्नुपर्छ, अरूको पोइन्ट अफ भ्यूबाट पनि हेर्न सिक्नुपर्छ। इफ यु हेल्प अदर पिपुल सल्भ देयर प्रब्लम द वर्ल्ड इज योर अस्टर। यदि तपाईँ अरूको समस्या समाधान गर्न सक्नुहुन्छ उनीहरूको आँखा हेरेर, उनीहरूको नजरबाट, हैन, भने त लिडरको यो क्यापेबिलिटी हो। यो पाँचौँ प्रिन्सिपल थियो। छैटौँ प्रिन्सिपल हो, लेखक छैटौँ प्रिन्सिपलको बारेमा भन्नुहुन्छ लिसनिङ टु लर्न। जहिले पनि तपाईँले लिसनिङ क्यापेसिटी हुनुपर्छ। तपाईँले केही सिक्नको लागि सुन्ने क्यापेबिलिटी जहिले पनि लिडरमा हुन्छ। यदि तपाईँ पनि आफूलाई लिडर बनाउन चाहन्छ, लिडरको बाटोमा अघि बढ्न चाहनुहुन्छ भने तपाईँले जहिले पनि लिसनिङ क्यापेसिटीलाई चाहिँ बिल्डअप गर्नुपर्छ। तपाईँले केही सिक्नको लागि जहिले पनि सुन्नुपर्ने हुन्छ। जब तपाईँ सुन्नुहुन्छ, लेखक यहाँ सुन्ने तरिकाको बारेमा पनि एक्सप्लेन गरेका छन् लेखकले। जब तपाईँ कुनै कुरा सुन्नुहुन्छ त्यतिखेर तपाईँले आफ्नो टाउको हल्लाउने र गर्ने, अथवा तपाईँको फिजिकल पोस्चर अथवा आँखा मिलाउने, आई कन्ट्याक्ट, स्माइल, हैन, त्यो बडी ल्याङ्ग्वेजहरूलाई चाहिँ मेन्टेन गर्नुपर्छ भनेर लेखक डेल कार्नेगीले भन्नुभएको छ। अनि लेखक डेल कार्नेगीले के भन्नुहुन्छ भन्दाखेरि गुड लिसनिङ इज बेटर देन गुड टकिङ। यदि तपाईँ राम्रो कुरा गर्न जान्नु ठुलो कुरो होइन, तर राम्ररी सुन्न सक्नु चाहिँ ठुलो कुरो हो, जसले चाहिँ सबैलाई इन्फ्लुएन्स गर्न सकिन्छ भनेर लेखकले द लिडर इन यु भन्ने बुकमा भन्नुभएको छ। र यो बुकको समरीमा मैले यो 16वटा प्रिन्सिपललाई भनिरहेको छु, जसमध्ये अब 7औँ प्रिन्सिपल हो टिमिङ अप फर द टुमारो। तपाईँ भोलिको लक्ष्य के हो र भोलिको लक्ष्यको लागि आजैदेखि तपाईँले टिमवर्क गर्नुपर्छ। तपाईँले एउटा टिम बिल्डअप गर्नुपर्छ, किनभने तपाईँ एक्लैले सोचेर अथवा तपाईँ एक्लैको एनर्जीले कुनै चिज नहुन सक्छ। त्यसको लागि सिनर्जी चाहिन्छ। सिनर्जी भनेको 1 + 1 को सम जहिले पनि 1 भन्दा बढी हुन्छ, 2 भन्दा बढी हुन्छ, हैन, त्यसलाई भन्छ सिनर्जी। 1 र 1 को जोड जहिले पनि 1 र 1 जोड्दा जति हुन्छ त्योभन्दा बढी हुनु सिनर्जी हो। त्यही भएर यदि तपाईँभित्रको लिडरसिपलाई जगाउन चाहन्छ अथवा तपाईँसँग लिडरसिप छ छैन भने प्रिन्सिपल जान्न चाहनुहुन्छ भने यसको प्रिन्सिपल हो लिडरसिप टु हो जसले चाहिँ एउटा टिमिङ गरेर भोलिको समस्याको लागि आज काम गर्न सक्छ। त्यस्तै 8औँ प्रिन्सिपल हो रेस्पेक्टिङ द डिग्निटी अफ अदर। अरूको कुरालाई पनि एक्सेप्ट गर्नु। क्रिएट द सेट सेन्स अफ कमन गोल। जहिले पनि हामीले चाहिँ कमन गोललाई चाहिँ इन्टायर टिमलाई चाहिँ हामीले त्यो कमन गोल दिनुपर्छ। र लेखकले भन्नुहुन्छ जब हामीले कुनै पनि गोल चाहिँ टिमले हाम्रो गोल हो भन्न सक्छ, जब कुनै पनि जित, एउटा कम्पनीको जित हुँदा सम्पूर्ण इम्प्लोइले हाम्रो जित भन्ने ठान्छन्, त्यस्तो वातावरण बनाउन सक्नुपर्छ। लेखकले भन्नुभएको छ मेक इच टिम मेम्बर रेस्पोन्सिबल फर द टिम रिजल्ट। हामी एउटा लिडरको गुण के हो भन्दाखेरि लिडर त्यो हो जसले चाहिँ रेस्पेक्ट, अरूको पोइन्ट अफ भ्यूलाई पनि बुझेर उसलाई रेस्पेक्ट गर्छ। अब 8औँ छ, 8औँमा यो भइहाल्यो। 9औँमा लेखकले 9औँ प्रिन्सिपलमा भन्नुहुन्छ रिकग्नाइजेसन, प्रेज एन्ड रिवार्ड। हामीले चाहिँ जहिले पनि रिकग्नाइज गर्नुपर्छ,
हामी रिकग्नाइज गर्दाखेरि जहिले पनि आफूलाई चाहिँ अरूको ठाउँमा राखेर हेर्नुपर्छ हैन। जहिले पनि आफूलाई आफ्नो ठाउँमा राखेर हेर्दाखेरि जहिले सबै चिजको लाई सही तरिकाले देख्न नसकिन सक्छ। तर लिडरले जहिले पनि आफूलाई आफ्नो ठाउँमा मात्र हैन अरूको उसको ठाउँमा राखेर पनि हेर्न सक्नुपर्छ। ट्रिट योर इम्प्लोइ लाइक द कलेज गाई। लेखक भन्नुहुन्छ तिमीले चाहिँ आफ्नो टिमलाई चाहिँ आफ्नो कलेजको साथी जस्तो ठान्न सक्नुपर्छ र मोबिलाइज गर्नुपर्छ, सेट च्यालेन्जहरू दिनुपर्छ, ओपिनियन राख्न दिनुपर्छ, इन्करेज गर्नुपर्छ, कोअपरेसन गर्नुपर्छ, जसले गर्दा चाहिँ के हुन्छ भनेर लेखकले भन्नुभएको छ भन्दाखेरि यस्तो चिजले चाहिँ तपाईले अरूलाई प्रेज र रिवार्ड गरेको देखिन्छ र यो चिज लिडरमा अति आवश्यक छ। र 10औं हो ह्यान्डलिङ मिस्टेक, कम्प्लेन एन्ड क्रिटिसिजम। जहिले पनि यदि तपाईँ लिडर बन्न चाहनुहुन्छ र लिडरको बाटोमा हुनुहुन्छ भने तपाईँले जानी नजानी मिस्टेक गरेको हुनसक्छ। त्यो मिस्टेकलाई चाहिँ तपाईँले ह्यान्डल गर्नु सक्नुपर्छ, स्वीकार्न सक्नुपर्छ। अनि तपाईँलाई कतिले कम्प्लेन पनि गर्न सक्छन्, चाहे त्यो राम्रो नराम्रो हुन्छ त्यसलाई एक्सेप्ट गर्न सक्नुपर्छ। क्रिटिसिजम हुनसक्छ, लेखक भन्नु चाहिँ यस्तो क्रिटिसिजम हुनसक्छ, मिस्टेक हुनसक्छ, त्यसलाई चाहिँ हामीले जहिले पनि एडमिट योर अन मिस्टेक, आफ्नो मिस्टेकलाई चाहिँ एडमिट गर्न सक्नुपर्छ। यदि तपाईँ कसैलाई क्रिटिसिजम अथवा ब्लेमिङ गर्नुभन्दा अगाडि 2 चोटि भन्दा बढी सोच्नुपर्छ। यहाँ क्रिटिसाइजिङ रुलको बारेमा लेखक डेल कार्नेगी भन्नुहुन्छ 3+1 रुलमा भन्नुहुन्छ यदि तपाईँ कसैलाई क्रिटिसाइज गर्न चाहनुहुन्छ भने पनि 3+1 रुल प्रयोग गर्नुहोस्। 3+1 रुलमा हुन्छ 3 चोटि पोजिटिभ थिङ्स, त्यो मान्छेको बारेमा 3 चोटि 3वटा वाक्य चाहिँ उसको पोजिटिभको बारेमा भन्नुहोस् र त्यस पछाडि मात्र तपाईँको क्रिटिसिजमलाई एक्सप्रेस गर्नुहोस्। र यदि तपाईँ कसैलाई क्रिटिसाइज गर्न चाहनुहुन्छ भने उसको राम्रो गुणको 3 चोटि तारिफ गर्नुहोस् र 1 चोटि मात्र क्रिटिसाइज गर्नुहोस्, डेल कार्नेगीले भन्नुभएको छ। र डेल कार्नेगीले अर्को चिज भन्नुभएको छ 9 सेटिङ गोल। जहिले पनि लिडरले चाहिँ जहिले पनि गोललाई सेटिङ गर्न सक्नुपर्छ। उसले यदि तपाईँको कम्पनी हो अथवा तपाईँ एन्टरप्रेनर बन्न चाहनुहुन्छ अथवा तपाईँको आफै इन्डिभिजुअल हो भने तपाईँको गोल सेटिङ गर्न सिक्नुपर्छ भनेर डेल कार्नेगीले भन्नुभएको छ। र 12औं प्रिन्सिपलमा उहाँले भन्नुभएको छ फोकस एन्ड डिसिप्लिन। जहिले पनि लिडर फोकस हुनुपर्छ र आफ्ना हरेक कुराहरूमा डिसिप्लिन हुन सक्नुपर्छ। लिडर नेभर लुज देयर फोकस, दे किप देयर आइज अन द टार्गेट। लिडर त्यो हो जसले आफ्नो फोकसलाई लुज गर्दैन र आफ्नो टार्गेटलाई जहिले पनि आँखामा राख्न सक्छ भनेर डेल कार्नेगीले भन्नुभएको छ। र 13औं रुल हो 12औं रुलमा भनेपछि 13औं प्रिन्सिपलमा लेखक डेल कार्नेगी भन्नुहुन्छ एचिभिङ ब्यालेन्स। हामीले चाहिँ करियर, बडी, रिलेसनसिप, मेन्टल हेल्थहरूमा चाहिँ जहिले पनि ब्यालेन्स राख्नुपर्छ। लिडर त्यो हो जसले चाहिँ आफ्नो करियर, बडी, हेल्थ, रिलेसनसिप र मेन्टलमा चाहिँ जहिले पनि के राख्छ, ब्यालेन्स राख्छ भने त्यो चाहिँ के हो, लिडर हो। फ्यामिली, फ्रेन्ड्स, हबी, हेल्थमा चाहिँ ब्यालेन्स हुनुपर्छ। र 14औं प्रिन्सिपलको रूपमा लेखक भन्नुहुन्छ 14औं प्रिन्सिपलमा भन्नुहुन्छ क्रिएटिङ अ पोजिटिभ मेन्टल एटिट्युड। तपाईँको दृष्टिकोण जहिले पनि पोजिटिभ हुनुपर्छ। तपाईँको मेन्टल एटिट्युड, दृष्टिकोण जहिले पनि पोजिटिभ हुनसक्छ। सधैँ परिस्थिति पोजिटिभ नहुन सक्छ, त्यति बेला मनस्थिति पोजिटिभ हुनुपर्छ, त्यतिखेर दृष्टिकोण पोजिटिभ हुनुपर्छ। यदि तपाईँ लिडरसिप अथवा लिडरसिपको बाटोमा हुनुहुन्छ भने भनेर डेल कार्नेगीले आफ्नो किताब द लिडर इन युमा भन्नुभएको छ। र 15औं चिज हो लर्निङ नट टु वरी। हामी हरेक कार्य गर्दा आत्तिन सक्छौँ, तर लिडर त्यो हो चाहे जस्तो सुकै कन्डिसन किन नआओस् ऊ आत्तिँदैन। किनभने जो तपाईँ परिवर्तन गर्न सक्नुहुन्छ त्यसमा समय दिनुहोस्, तर जे परिवर्तन गर्न सक्नुहुन्न त्यसमा वरी नहोस्, चिन्तित नहुनुहोस्। लिडर त्यो ऊ चाहिँ भोलिको कुरामा हिजोबाट सिक्छ
भोलिको लागि प्लानिङ गर्छ र आज जिउँछ र ऊ वरी पनि हुँदैन, ऊ धेरै चिन्तित हुँदैन। उसले धेरै चिन्तनबाट चिन्तित परिस्थितिबाट कसरी जोगाउने भनेर सिकेको हुन्छ र सिक्नुपर्छ। र 16औं अर्थात् अन्तिम लास्ट बट नट द लिस्ट लेखक भन्नुहुन्छ द पावर अफ इन्थुजियाजम। अन्तिम प्रिन्सिपलको रूपमा लेखक भन्नुहुन्छ र अन्तिम च्याप्टर हो यो र यसमा लेखक भन्नुहुन्छ द पावर अफ इन्थुजियाजम। तपाईँ जे पाउन चाहनुहुन्छ त्यसको लागि तपाईँमा एकदम इच्छा शक्ति हुन जरुरी छ, बर्निङ डिजायर पनि भनेर जुन हामीले बुझ्दै आएका छौँ। लेखकले भन्नुहुन्छ इन्थुजियाजम त्यो हो जहाँ प्यासन र कन्फिडेन्ट छ, जहाँ तपाईँको प्यासन छ र तपाईँ त्यसप्रति कन्फिडेन्ट हुनुहुन्छ, त्यही चिज तपाईँको के हो, इन्थुजियाजम हो। इन्थुजियाजम एज इम्पोर्टेन्ट एज स्किल एन्ड हार्डवर्क। लेखक भन्नुहुन्छ जति हार्डवर्क र जति स्किलको आवश्यकता एउटा लिडरसिपको लागि छ त्यति नै आवश्यकता इन्थुजियाजम अथवा दृढ इच्छा शक्तिको हुन्छ। इन्थुजियाजमलाई शब्दभन्दा एक्सनबाट गर्नुपर्छ भनेर लेखकले यसरी आफ्नो बुक द लिडर इन युमा भन्नुभएको छ। यदि तपाईँलाई यस बुकको समरी कस्तो लाग्यो, रिभ्यू कस्तो लाग्यो, तपाईँले मेरो पोडकास्ट ओम सर्वे भवन्तु सुखिन र युट्युब च्यानल इन्भेस्ट योर 8 मिनटमा लेख्न सक्नुहुन्छ र तपाईँ अरू मोटिभेसनल अथवा अरू इन्टरनेसनल बुकहरू कुन सुन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। कस्तो सुनिँदैछ, कस्तो छ, फिडब्याक पनि दिनुहोला। तपाईँको आजको दिन स्वस्थ रहोस्, व्यस्त रहोस्, मस्त रहोस्, बी पोजिटिभ, बी ह्याप्पी। ओम सर्वे भवन्तु सुखिन। ओम सत्यम शिवम सुन्दरम। तपाईँको जीवन उज्जवल रहोस् र तपाईँ अरू पनि कुनै किताबको समरी सुन्न चाहनुहुन्छ भने तपाईँले कमेन्ट गर्नुहोला। बी पोजिटिभ, बी ह्याप्पी। थ्याङ्क यू, धन्यवाद।